साथीहरु आजको भिडियोमा हामी कुरा गर्ने छौं Xiaomi को तर्फबाट आउनेवाला एउटा नयाँ स्मार्ट वाचको बारेमा जुन त्यो हो MIwatchrevolve एक्टिभ र यो एउटा MIwatchrevolve को नै सक्सेसर हुनेवाला छ भने के कस्तो स्पेसिफिकेसन कुन नयाँ फिचर र कुन प्राइस पोइन्टमा लन्च हुन्छ नेपाली बजारमा किनभने यो अलरेडी इन्डियन मार्केटमा लन्च भइसक्यो। सबैभन्दा पहिला कुरा गरौँ यो स्मार्ट वाच कहिले मार्केटमा देख्न सक्नुहुनेछ भने यसको अफिसियल लन्च हुनेवाला छ 22 जुन यानी कि आजै तपाईलाई 11 लाइट सँग लन्च हुनेछ इन्डियन मार्केटमा। अब भनौं यो किन त्यस्तो स्पेशल छ भनेर जुन MIwatchrevolve एक्टिभ स्मार्ट वाच छ यहाँ तपाईलाई SPO2 को अप्सन देख्न सकिन्छ जुन यो प्राइस रेन्जमा एकदमै इम्प्रेसिभ छ। कुरा गरौँ यसको जुन हाइलाइटेड फिचर को बारेमा भन्नु पर्दा यो पाली MIwatchrevolve एक्टिभ को भित्र तपाईलाई SPO2 मोनिटरिङ देख्न सक्नुहुनेछ जसले हाम्रो बडीको अक्सिजन स्याचुरेसन लेभललाई मोनिटर गर्छ जुन आजकल एकदमै इम्पोर्टेन्ट भएको छ। त्यसै यो पाली MIwatchrevolve एक्टिभमा तपाईलाई 117 स्पोर्ट मोड्सहरु पनि देख्न सक्नुहुनेछ। अनि आल्मोनिक को केस जुन चाहिँ एकदमै लाइट वेट हुन्छ र ह्यान्डी पनि हुनेछ जसको वेट रहेको छ 32.5 ग्राम। अब कुरा गरौँ यसको डिजाइन र बिल्ड क्वालिटीको बारेमा भने यो पाली MIwatchrevolve एक्टिभमा तपाईलाई कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन दिएको छ। अनि यसको डिस्प्लेको कुरा गर्दा MIwatchrevolve एक्टिभमा तपाईलाई 1.39 इन्चको amoled डिस्प्ले जसको रेजुलेसन रहेको छ 454x454 पिक्सेल्स र 46 mm को डायल पनि देख्न सक्नुहुनेछ। यो स्मार्ट वाचमा तपाईलाई एन्ड्रोइड र आइओएस दुवै डिभाइसमा सपोर्ट गर्छ अनि यहाँ ब्लुटुथ 5.0 कनेक्टिभिटी युज गरेको छ। 5 ATM पनि छ। यसको मतलब स्विमिङहरु गर्नुहुन्छ पसिनाहरु आयो पानीमा खस्यो नो प्रब्लम एट अल। कन्टिन्युअस हार्ट रेट सेन्सर, एम्बिएन्ट लाइट ब्यारोमिटर, जियोम्याग्नेटिक सेन्सर, जिप्रोस्कोप, PPG र अन्य सबै फिचर यो स्मार्ट वाचमा देख्न सक्नुहुन्छ। अब कुरा गरौँ यो स्मार्ट वाचको ब्याट्रीको बारेमा भन्नुपर्दा यो पाली Xiaomi ले 420 mAh को ब्याट्री जुन एकचोटी मात्र चार्ज गर्नुभयो भने 14 डेज सम्म मजाले चल्छ। फाइनली कुरा गरौँ यो स्मार्ट वाचको प्राइसिङको बारेमा भने MIwatchrevolve एक्टिभ तपाईलाई 9999 रुपीस इन्डियन मार्केटमा र अमेजोनमा पनि देख्न सक्नुहुन्छ भने अब नेपालमा आउँदाखेरि यसको प्राइस तपाईलाई 16000 को आसपासमा नै देख्न सक्नुहुनेछ। तपाई के सोच्नुहुन्छ MIwatchrevolve एक्टिभ को बारेमा तपाई मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ। र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोका लागि कीप वाचिङ।